रा एमसीसी ले जुन किसिमको नेपालमा सडक र यो ऊर्जामा लगानी गर्ने भनेको छ दुईटा विषयमा मुख्य लगानी गर्ने भनेको त्यसमध्येको ऊर्जा क्षेत्रमा पनि ट्रान्समिसन लाइनमा उसले लगानी गर्ने भनेको अब ट्रान्समिसन लाइन लगानी गर्ने भनेको छ हामीले विद्युत खपत र निर्यात गर्नुपर्ने जल्दोबल्दो आवश्यकता छ आगामी भदौसम्म 500 मेगावाट बिजुली खेर जाने स्थिति छ दिनको अरबभन्दाको हाराहारीमा चाहिँ हामीलाई लस हुने सम्भावना छ हाम्रो आर्थिक रूपमा हामीलाई नोक्सान हुने बढ स्थिति छ यसमा मैले यहाँ तपाईँहरूलाई के जानकारी गराउनु पऱ्यो सुसूचित गर्न के तपाईँलाई स्पष्ट पनि गर्न चाहन्छु भने अब एमसिसीले गर्ने भनेर हामी झुन्नेर बसिरहेछौँ एमसिसी विभागमा छ त्यसकारण हामी एक दिन पनि पर्खिनेवाला छैनौँ एक दिन पर्खिनेवाला छैनौँ भन्नको मतलब मैले एमसिसीलाई लागू गर्नुपर्छ एमसिसीलाई कार्यान्वयन गर्न भन्न खोजे होइन मैले यसमा झुन्डेर नबसौँ यसलाई पर्खेर नबसौँ एक सेकेन्ड पनि हामीलाई त्यहाँनिर रोक्ने स्थिति छैन त्यो एमसिसी राष्ट्र हितको पक्षमा छैन यसलाई खारिज गरिदिउँ यसलाई छोडिदिउँ हामीले अर्को लगानी या देशको लगानीबाट हामीले यो ट्रान्समिसन लाइन बनाउनु पर्ने भयो त्यो युद्धस्तरमा गर्नुपर्ने छ तीव्र रूपमा अगाडि बढ्नुपर्ने छ यसमा हामी अल्झेर बस्नु हुँदैन भन्ने एउटा मेरो भनाइ होइन लागू गर्ने हो देशको हितमा कतिपय प्रावधानहरू देशको हितमा छैनन् भने राजनीतिक पार्टीहरू र सरकारको बिचमा मूल रूपमा सरकार पक्ष विपक्ष अथवा यससँग सम्बन्धित विशेषज्ञ राखेर के प्रावधानहरू हटाएर राष्ट्रको अनुकूलतामा बनाउने हो त्यो बनाएर सहमति हुन्छ भने गरौँ भन्ने होइन भने मैले हुबहु लागू गर्नुपर्छ अथवा यसलाई पेलेर जानुपर्छ भन्ने कुनै मेरो मनसाय होइन हामीले यसमा पर्खेर नबसौँ यसलाई छिटो डिसिसन वार पारको डिसिसन गरौँ भन्ने हामीले यसो पर्खेर बस्ने एक दिन पनि हामीलाई फुर्सद छैन टाइम छैन यो विषयमा हामी अब लाग्छौँ कि यसलाई चाहिँ खारिज गरौँ होइन यसलाई चाहिँ राष्ट्रको हित विरुद्ध विपरीत यसका प्रावधान छन् भने राजनीतिक पार्टीको बिचमा बसेर विशेषज्ञहरू राखेर छलफल गरेर राष्ट्रहित अनुकूल राष्ट्रहित विरुद्धमा होइन कि राष्ट्रहित अनुकूल बनाएर हामीले यसलाई सहमतिबाट गर्न सक्ने हो भने त्यसलाई गर्नु पऱ्यो यसमा हामीले नपर्ख्यौँ भन्ने मात्रै हो मेरो भनाइ यसमा लागू गर्नुपर्छ होबा लागू गर्नुपर्छ पेलेर जानुपर्छ मेरो केही मनसा होइन किनभने यो एमसिसी ऊर्जा क्षेत्रमा ट्रान्समिसनमा लागू गर्नुभएको हुनाले यसमा हामीले एउटा स्पष्ट धारणा बनाउनुपर्ने हुन्छ यो मैले मात्रै होइन सरकारले र अन्य त्यहाँनिर यससँग सम्बन्धित सरकारवाला निकायहरूसँग हामी छलफल गरेर यसलाई स्पष्ट गर्नु पऱ्यो भन्ने मात्रै मेरो मनसा हो एमसिसी लड्केर बसिया छ र यसलाई चाहिँ कि खारिज गर्न पऱ्यो कि यसलाई चाहिँ वारपार गर्नु पऱ्यो भन्ने मन छ मैले यसै विवाद सिर्जना गर्नको लागि यसै हुबहु लागू गर्नु भन्ने मैले कहीँ पनि भनेको छैन भन्दा पनि भन्दैन सरकारले राजनीतिक पार्टीहरूले अब यसलाई चाहिँ तुरन्त एक्सनमा जानुपर्छ कि हटाइदेऊ हटाऊ कि यसलाई चाहिँ परिमार्जन गरेर लागू गर्न पर्ने हो भने गरौँ मेरो विचार म त्यहाँ राख्छु मिटिङमा राख्नेछु म यसरी कुरेर त्यो लड्केर बसिरहँदाखेरि यो देश डुब्छ भन्ने हो We'll be right back.